Hi guys, Anna. Welcome. Welcome back. Our? यता हेरेर भन न. Hi. अब हामी कहाँ जाने बुकु? अनि भाइसँग के खेल्छ? हो. Hi guys. अब चाहिँ हामी नानीहरू लिएर पार्कमा जानु आँटेको. शीतल छ. मलाई चाहिँ सन्चो छैन. यसको साथीलाई पर्खिरहेको छ उसले. हैन? गाडी आयो नि. भाइ आयो भन्दै गयो. भाइ आइरहेछ. सानो भाइ आयो. हिरोनी हुनु पर्यो रे उसलाई चाहिँ. राम्री हुनु पर्यो भन्छ अनि कपाल खोलिहाल्छ कि उसले. यस्तो छ. कहाँ गएको छ हामी? पार्क हो. ए यस्तो हावा चलेछ. कुदा ल कुदा कुदा. खै फेरि गाडी आउँछ नि अगाडि. आज चाहिँ धेरै पछि हामी पार्क कर्नेस जान आँटेको. कर्नेसको भ्यू हाम्रो छेउको. हाम्रो गाइजहरू यता छ. यस्तो जाडो छ नि. आम्मामा यस्तै छ. वेट वेट वेट. किन टोपी नलाइदिएको? आफै निकाल्यो हो क्या. टोपी लगा. चिसो हुन्छ. यसरी पर्छ हो रेड लाइटमा गयो भने. सानो फुवा देख्यो. यस्तो चिसो हुन्छ नि. साह्रै हावा चलेछ हौ. हाई गरिदेऊ. चिसो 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 छ मौसम. रेड लाइट ग्रिन लाइट बल्यो. अब चाहिँ हामी जान्छौँ. मेरो फुपू यहाँ छ. हामी जाने. ये तिम्रै हो यो जुन. बख बख. यस्तो दामी गाडी आयो. नजाऊ है नजाऊ. सानो हाई गर्दौ न. फ्ल्याङ किस गर्दौ न आपा. है ल जाऊ. आऊ आऊ. Slowly. सानो साइकलहरू आउँछ है हेरेर हिँड. ए यस्तो छ हाम्रो कर्निस. यता यस्तो छ है गाइस हाम्रो कर्निस. एकदमै शीतल छ. भयो त नि. माइजूले पनि लाग्छ नि. त्यो टोपी नलाउनु भयो. यो लगाउ न त. चिठी ल्याएन. ल्याए ल्याउनु. त्यो मात्रै लगाएन भने त अनि टाउको दुखेर परिहाल्छ. चिसो चिसो छ मौसम. बोट चढ्ने भए आउनु होला.
यहाँ छ एकदमै हावा चलेछ ल चाचा खोला ल एकछिनमा त्यो बत्ती बाल्ने गरी कुदाउ त ल ए हो ल ल ल ल जाने बेला भएको छैन कि अरे एउटा माइजूहरू त्यहाँ छ नि त उसको त्यो भएर जाने बेला भएको छैन के भन्दैछ ऊ भाइ पनि आयो भाइ आयो भन्दैछ भाइले ल भाइसँग खेल ल पिसी हेर न भाइसँग आफै आएको क्या मलाई मैले छोराको फोटो खिचिरहेको थिएँ होइन कसरी आएर हुनु न सँग उसले आएर सँग थियो कि मैले केही भने कि होइन छोरा तिमी पनि कुदाउन त्यसरी दादाले भइ पार्दैछ दादाले यस्तै ल ल गयो छैन साने बोट खोइ बोट गयो रे कति पानी ठुलो भएको कि पानी त यहाँसम्म आएको एकदम पागललाई होइन देख्यो बत्ती बलेको के भयो भाइजू वहीँ छ के पर स्लोली है अगाडि पनि हेर्नुपर्छ नि फेरि कालो मुन्छेहरूलाई फेरि लडाइदिएलाउ नि उसको माइजूहरूलाई छोडेर यहाँसम्म आइपुग्यो हिँडे गरे के भएछ ए सकेन यस्तो गर्ने हो क्या यहाँ यस्तो ल
भन्नुपर्छ ओके त्यही भएर अगाडि हेर भनेको मैले हजुर अनि मम्मीले त्यस्तो भन्छ पुपु हेर्दैन पख एकछिन उयो साइकल आउँदैछ पख वेट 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 पख उयो मान्छे ल होइन तिमी यो यसो हेर न यो हो यस्तो आयो भने उचाल्नुपर्छ है ल ऊ माइज आउनु भएछ उचाल्नु थ्याङ्क यू भन न दिदीको जस्तै सेम सेम अरे उसको र सान्विकाको सेम सेम अरे भनिहाल्छ उसले चाहिँ हजुर आज ह्याप्पी छ सानी ओके यता हेरिदिनु न त मम्मीलाई आर यु ह्याप्पी ओके यस आई एम ह्याप्पी मम्मी माइजू माइजू भन्दै गयो यहाँनिर माइजू माइजू भन्दै छ उसले चाहिँ यतातिर यस्तो छ है साथीहरू हाम्रो कर्नेस चारजा कर्नेस हो यो चाहिँ चारजा कर्नेस हो आज फेरि भिडियोमा कुर्तै मात्र उडेको मान्छे छ फेरि जता हेरे पनि कुर्ता उडे हावा चलेको कुर्ता उडाइहाल्छ नि त अर्को अरू के त्यो यसो गर्छु है नानीको अगाडि कहाँ टुडेज वेदर इज भेरी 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 गुड है कस्तो राम्रो छ वेदर हामी त यो वर्षको जाडो आजै होला बाहिर यहाँ छ मेरो पुपु छ यहाँ छ मेरो पुपु ए पुपु कम हियर रेतन बाबु यहाँ छ बुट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 
अब पुगु थाक्यो है अब भाइको पालो के अनि फेरि खेल्ने पुग्यो एक्सक्युज मी रे दिदीले उसलाई टेक्न लाउनु न अनि तपाईँ कुदाउनु उसले भाइलाई दिइरहेछ दिदीले एक्सक्युज मी अरे यता यता साथी हो उसको साथी अरे गाइज हेर्नु न उयो पुची मम्मी यो सन्विकाको साथी हो नि रे अनि चढाउ भन न साथीलाई मलाई पनि चढाउ न भन न यसरी मम्मी मेरो साथी हो नि रे
हाई सानो अबि कति मजाले हिँडेको हेर्नु फेरि उसको स्टाइल फेरि अर्कै छ उसको हिरोइनी टाइपको फेरि भाउजू चढाइदिउँ न आइसक्यो पक भन्नु न ओइ ट्रली त के उडिरहेको त अब माथि हेर्नु माथि भाउजू भुमरी जस्तै बनाएको के हो त्यहाँ तल के छ है ओ वाउ कस्तो राम्रो यहाँ हेर्नु न यता हेर त जाने कसले खाने कुकु कस्तो मजाले चरा उडेको छ माया गरेर छिटो अन्दिन्छु खाने माइजूलाई दङ्ग्याउँदैछ उसले चाहिँ माइजूलाई एउटा चिप दियो दङ्ग्याएको त्यो मोजा पनि खोलिदेऊ भन्दैछ उसले यहाँनिर यस्तो गर्न कस्तो चिसो छ मलाई नै यहाँ सिगान आइसक्यो माथि के खोजेर होला तिनीहरूले तातो मोमो खानु पाएँ यसरी खेल्दैछ मेरो सानी चाहिँ के हो त्यो कहाँ गएको भाइलाई यहाँ आउनु भन्दैछ छोडिदेऊ न भाइ हो त्यहाँ बस उभ न आमा मेरो सानले खुट्टा गरेको अरे पोज त्यसलाई फोटो खिच्ने मुडै छैन ब्रेदन के हो कसरी हालेको के ऊ कसैले होइन त्यहाँ चिप अड्काएर ऊ के साह्रो हो क्या बच्चा भन्दा एउटा बुढो मान्छे कुद्दैछ ऊ आफ्नो सामान उसले चाहिँ ल्याउँदैछ तान्दै भए पनि ल्याउँदैछ हो त्यहाँ राख न भाइसँग खेल अब त्यहीँ राख यो यहाँ त कुदाउनु मिल्दैन नि छोरा यहाँ दिँदैन नि कुदाउनु जाऊ भाइलाई लिएर आऊ ल्यायो भाइ चल लिएर आऊ अब गाइस यहाँ हेर्नु न मेरो सानो फोटो खिच्ने पोज यहाँ हेर्नु यतिको पोज चाहिँ हुनुपर्छ है साथीहरू फोटोग्राफर उयो फोटो खिच्ने मान्छे ल मेरो
साली स्पिडमा गइरहेछ ऊ